कांग्रेस कोविड 19 अनुगमन समिति को तर्फबाट स्वास्थ्य मंत्री जी को मा हामीले प्रतिनिधिमंडल को भेटघाट भयो। यसको मूल उद्देश्य चाहिँ अहिले कोविड 19 को जुन दोस्रो संक्रमण को स्थिति छ, अझै यो संक्रमण समाप्त भएको छैन र तेस्रो संक्रमण पनि हुने सम्भावना विज्ञहरूले चाहिँ बताइरहेको अवस्था छ। त्यसो हुनाले यो समग्रमा त्यो तेस्रो संक्रमण आउनै नदिन र दोस्रो संक्रमणलाई पूर्ण रूपमा समाप्त पार्न के कस्तो सरकारको योजना छ र अहिलेसम्म जति स्वास्थ्य क्षेत्रमा कोभिड 19 को रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ, त्यसको एउटा श्वेत पत्र सरकारले चाहिँ जारी गर्नुपर्छ र गत समयमा धेरै दुरुपयोग भएको भ्रष्टाचार भएको कुराहरू चाहिँ आएको हो, सार्वजनिक चासो र चिन्ताको विषय भएको छ, अब त्यस्तो नहोस् र त्यस्तै गरेर यो कोभिड संक्रमणलाई पूर्ण रूपमा रोक्नको लागि खोपभन्दा दोस्रो उपाय छैन। खोपको विषयमा धेरै झुटा कुराहरू चाहिँ प्रचारमा आए, धेरै कुराहरू सार्वजनिक भए, आश्वासन दिलाइयो तर जनताले चाहिँ खोप पाएन। अहिले चाहिँ पहिलो चरणको केहीले लिएको खोप लिएका नागरिकहरूले पनि दोस्रो चरणको खोप लिन पाएको अवस्था छैन। भनेपछि खोप अहिले कहिले सुनिश्चित हुन्छ, कहाँ कहाँबाट कसरी आउँछ, के चाहिँ सरकारको कार्ययोजना छ, त्यो चाहिँ जनताले जान्न पाउनु पर्यो र सरकार गम्भीर छैन भन्ने हामीलाई लागिरहेको छ। यो विषयमा पनि हामीले गम्भीर प्रश्न उठायौँ र त्यस्तै गरेर यो अहिले चाहिँ उपचारको रोकथामलाई पनि राम्रोसित व्यवस्थापन नगर्दा धेरै ठुलो नागरिकहरूको जनधन के अरे क्षति भएको अवस्था छ। यस विषयमा पनि हाम्रो गम्भीर ध्यानाकर्षण हामीले गराउँदै आएका हौँ र अहिले पनि ध्यानाकर्षण गराउन चाहन्छु भन्ने कुराहरू राख्यौँ। राहतको विषय त हामी सम्बन्धित ठाउँमा भनौँला, स्वास्थ्य मन्त्रालयमा भनेर केही अर्थ भएन। र अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले के उठायौँ भने यो अहिले स्वास्थ्य सचिव प्राविधिक स्वास्थ्य सचिव अहिलेसम्म उहाँले खाली राख्नु भएको छ, जबकि यो कोभिड संक्रमण भने त चाहिँ यो स्वास्थ्यको विषय हो, स्वास्थ्य सम्बन्धी विषय भएको हुनाले यो स्वास्थ्यलाई बुझेको सचिव नै अहिलेसम्म चाहिँ खाली राख्नुको कारण के हो, यो तत्काल भर्नु पर्यो भन्ने पनि हामी चाहिँ माग राख्यौँ। समग्रमा मन्त्रीजीले अब यो चाहिँ खोपको बारेमा हामी गर्छौँ अब चाँडै आउँछ भन्नुभयो, तर ठोस कहिले आउँछ, के कुरा हुन्छ, कसरी त्यो सम्भव हुन्छ, त्यसको चाहिँ स्पष्ट खाका उहाँले चाहिँ दिन सक्नु भएन। त्यस्तै गरेर प्राविधिक सचिवको हकमा अब हामी गर्छौँ भनेर चाहिँ हामीले चाँडै गर्छौँ होला भन्नुभएको छ, त्यो हेरौँ अब चाहिँ हुन्छ कि हुँदैन हामी चाहिँ हेर्दैछौँ। त्यस्तै गरेर हामीले यो अहिले चाहिँ विदेशी सहयोगबाट नेपाली नागरिकहरूले पनि विभिन्न संस्थाहरूले पनि यो पिपी लगायत अक्सिजन कन्सन्ट्रेटर अक्सिजन सिलिन्डर लगायत धेरै सहयोग आएको छ, मास्क लगायत सेनिटाइजर लगायत, तर त्यसको चाहिँ व्यापक दुरुपयोग सरकारमा आएको चाहिँ सामग्रीलाई चाहिँ रुलिङ पार्टीका कार्यकर्ताहरूले चाहिँ हामीले चाहिँ ल्याएको भनेर चाहिँ बाँड्न थालेको अवस्था छ, त्यो कुनै चाहिँ व्यक्तिको चाहिँ होइन। भनेपछि चाहिँ सरकारले चाहिँ सरकारी निकाय मार्फत जनतामा पुग्नु पऱ्यो नि, यो कुरालाई पनि हामीले चाहिँ गम्भीर रूपमा उठाएका छौँ। त्यो कुरा अब हामी उयो लिँदैनौँ, स्वास्थ्य संरचनाबाटै जान्छ भन्ने कुरा उहाँले भन्नु त भएको छ, तर अब त्यो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। अब कामबाट चाहिँ त्यो देखिने कुरा हो, कामबाट हुनु पर्यो भन्ने चाहिँ हामीले चाहिँ व्यवहारमा त्यो देखिनु पर्यो भन्ने कुरा चाहिँ हामीले भनेका छौँ। मुख्य कुरा चाहिँ यो भ्याक्सिनको चाँडोभन्दा चाँडो सुनिश्चितता गर्नु पऱ्यो, तपाईँहरू चाहिँ कूटनैतिक रूपमा पनि यो सरकार चाहिँ फेल भयो र एकदम सस्तो कुराहरू चाहिँ धेरै भएको छ, वास्तविकतामा चाहिँ तपाईँहरू गम्भीर रूपमा काम गर्न सक्नु भएको छैन। अरू देशले धेरै देशले चाहिँ हाम्रा छिमेकी देशहरूले पनि धेरैले जुटाइसक्यो, नेपालले मात्रै जुटाउन नसक्नु कारण के हो, बङ्गलादेश पाकिस्तान अरू थाइल्यान्ड अरू सबले चाहिँ जुटाइसके, हाम्रो देशले चाहिँ जुटाउन सकेका छैन भनेपछि त हाम्रो चाहिँ कमजोरी चाहिँ अवश्य पनि देखियो भन्ने कुरालाई हामी गम्भीरताका साथ चाहिँ उठाएका छौँ।